कोरोना महामारी, रूस युक्रेन युद्ध, राजनीतिक अस्थिरता लगायतका विविध कारणले खस्केको मुलुकको विद्यमान आर्थिक अवस्था अझै पनि चलायमान बन्न सकेको छैन, झन् थप आर्थिक सङ्कटको सामना गरेको छ। विभिन्न व्यवसायी सङ्घ संस्था, सहकारी, लघुवित्त लगायतका वित्तीय क्षेत्रहरूमा पूर्वत अवस्थामा फर्कन सकेका छैनन्, जसका कारण अधिकांश वित्तीय संस्थाहरू टाट पल्टिने अवस्थामा पुगेका छन्। घाटामा गएका व्यवसायीहरूले बजारबाट रकम उठाउन नसक्दा सरकारको खातामा जाने राजस्व पनि कमी देखिएको छ। राज्यको चालू खर्च बढेको भए पनि राजस्व सङ्कलन भने घटिरहेको छ। यस्तो अवस्थामा लगानीकर्ताका लागि बैङ्कको उच्च ब्याजदर मुख्य समस्या बन्दै गएको छ। तर सरकारले निजी क्षेत्रहरूका लागि लगानी मैत्री वातावरण सिर्जना नगरेको उद्योगीहरूको आरोप छ। झन्डै दुई वर्षदेखि केन्द्रीय ब्याङ्कले लिएको सङ्कुचित मौद्रिक नीतिहरू, त्यो सङ्कुचित मौद्रिक नीतिका कारण राज्यले लिएको वित्तीय नीतिहरूले गर्दाखेरि अर्थतन्त्र आर्थिक शिथिलतामा गइसक्यो अघि। अहिले न त उद्यमी व्यवसायीहरूसँग पैसा पनि छैन, तपाईँको आर्थिक गतिविधि पनि छैन, बिचमा तपाईँको हाम्रो आयात नियन्त्रणका पनि धेरै स्टेपहरू लिए, व्यापार असहजीकरण गरियो। जब राज्यले नै आर्थिक गतिविधि नियन्त्रण गर्नको लागि नीतिहरू लिन्छ अनि आर्थिक गतिविधि विस्तार हुने त कुरै आउँदैन, त्यसको फलस्वरूप अहिले राजस्वमा पनि परिरहेछ। राष्ट्र बैङ्कले चालू आर्थिक वर्ष 2080-81 ल्याएको मौद्रिक नीतिले निजी क्षेत्रमा थप निराशा छाएको छ। मौद्रिक नीतितर्फ राष्ट्र बैङ्कले ब्याजदर घटाएर व्यावसायिक वातावरण सुधार गर्ने अपेक्षा गरे पनि बैङ्कको ब्याजदर घटाउने पक्षतर्फ राष्ट्र बैङ्क नदेखिएको निजी क्षेत्रको आरोप छ। सङ्कुचित मौद्रिक नीतिले सरकारले लिएको 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न कठिन हुने निजी क्षेत्रको भनाइ छ। यता बैङ्कमा 57 खर्बभन्दा बढी रकम निक्षेप छ, तर बजारमा आर्थिक गतिविधिमा सन्नाटा छाउँदा कर्जा माग बढ्न सकेको छैन। एकातिर कर्जाको माग नहुनु र अर्कातर्फ बैङ्कमा निक्षेप थुप्रिँदा पैसाको माग र आपूर्तिमा समस्या देखिएको छ। यसका लागि राजनीतिक स्थिरता, जीवन उपयोगी शिक्षा, लगानी मैत्री वातावरण, खर्चमा मितव्ययिता हुनुपर्ने विज्ञहरूको सुझाव छ। उत्पादनको लागि, विकासको लागि राज्यले पैसा चलाउनु पर्ने, अहिले पैसाले सत्ता चलायो, राजनीति चलायो, विद्यार्थी सङ्गठनहरू चलायो, कर्मचारी सङ्गठन चलायो, त्यस कारणले गर्दा अहिले राज्य बिग्रेको हुनाले सबभन्दा पहिला त्यहाँ सुधार भयो भने अनि क्रमशः अनि शिक्षामा सुधार गर्नु पर्यो, शिक्षा हाम्रो विश्वासिलो शिक्षा दिनु पर्यो, जीवन उपयोगी होस्, शिक्षा बजार अनुकूल होस्, उत्पादनमुखी होस्, अनि अहिलेको युवालाई यहाँको शिक्षाले पनि तिम्रो भविष्य उज्यालो बनाउँछ भनेर यी पढ यी बस बसिसकै काम दिन्छौ भनेर भन्न सक्नु पर्यो। त्यसो भयो भने सबै मान्छे यहाँ बस्न थाल्यो, खनी खोसरी गर्न थाल्यो, प्रविधि त्यहाँ प्रयोग गर्न थाल्यो स्रोतमाथि भने उन्नति हुन्छ। नत्र चाहिँ हामी अहिलेको जस्तै गीत चाहिँ गाइरहेछौँ तर मनोरञ्जन लिइरहेछौँ तर प्रगति हुँदैन, अर्थतन्त्र चाँडो उक्सिनेवाला छैन। बैङ्क तथा वित्तीय क्षेत्रमा देखिएको तरलताका कारण मुलुकको अर्थतन्त्र शिथिल बनेको छ, जसले गर्दा बजारमा हरेक सामानको मूल्य वृद्धि हुन पुगेको छ, जसको असर सर्वसाधारणको भान्सामा देखिएको छ। आयातित लत्ता कपडा, खाद्य लगायतमा भाउ बढ्नु, व्यापारिक प्रयोजनका लागि प्रयोग हुने सटर खाली हुनु, विदेश पलायनको संख्या दिन प्रतिदिन बढ्दै जानु, डलरको भाउ वृद्धि हुँदा नेपाली रुपियाँ कमजोर हुनु अर्थतन्त्रको खस्किदो सङ्केत हो। यसतर्फ राज्यको ध्यान जान आवश्यक रहेको विश्लेषकहरूको टिप्पणी छ। राज्य अहिले यति कमजोर भएको छ, जसले जति लुटे पनि हुने, जुन जुन व्यापारीलाई जति तर्साएर यो कर्मचारीको गुनागर्ती भए पनि मुखदर्श भएर बसेको छ। यसले गर्दाखेरि पुँजी पनि पलायन भइरहेको छ, भएको पुँजीहरू पनि लगानी गर्ने वातावरण छैन, र अनि काम गरेर स्वरोजगार रोजगारहरूले जो मुलुकलाई योगदान गरिरहेछन् उनीहरूलाई पनि बाध्य भएर आफ्नो व्यवसाय छोडेर विदेश पलायन हुनुपर्ने स्थिति ल्याएको छ। अहिले काठमाडौँमै तपाईँ हेर्नुहुन्छ भने कयौँ पसलहरू बन्द हुँदै गएको छ। कारण के भन्दाखेरि त्यो नङ्ग्र मासुको सम्बन्ध हुनुपर्छ सरकार, व्यापारी र करको। अहिले यहाँ कस्तो भने सरकार शासक, कर्मचारी मालिक र त्यो व्यवसायीहरू दास बनाइएको छ। जति दिए पनि हुने, जति लुटे पनि हुने, जति कर लगाए पनि हुने। देशको आर्थिक अवस्थाका कारण मुलुकका दक्ष जनशक्तिहरू बाहिरिँदै गइरहेका छन्। विदेशबाट आएको विप्रेषणले मात्र मुलुकको अर्थतन्त्र सुधार्न सहज छैन। आर्थिक वातावरण सिर्जना गर्न सरकार र निजी क्षेत्रहरूले पहल कदमी नदेखाए मुलुकले नराम्रो आर्थिक घाटा चुकाउनु पर्ने विज्ञको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।